त्यसगरी चाहिँ अब अहिले हाम्रो संसद चलिरहेको र संसदमा संसदले गर्ने कार्य खासै नभएको जस्तो देखिएको हुन त हामी केही अब त्यो प्राविधिक कामहरूमा नै धेरै अल्मलिएका छौँ. त्यो गर्नुपर्ने पनि थियो. अब सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन, अब सन्निकट फेरि राष्ट्रपतिको निर्वाचन आउँदैछ. त्यो बाहेक संसदले निरन्तर गर्नुपर्ने ऐन कानुनहरू, विधेयकहरूको बारेमा त्यो त अहिले आउन सकेको छैन, किनभने त्यसका केही प्राविधिक कारणहरू छन्. त्यो विषयमा आज प्रमुख सचेतकहरूलाई, सबै पार्टीका प्रमुख सचेतकहरूलाई प्रधानमन्त्रीले यो बैठक बोलाउनु भयो. यसमा आज मूलभूत रूपमा अब संसदलाई कसरी सुचारू गर्ने र संसदलाई सरकारले व्यवसाय कसरी दिने भन्ने विषयमा छलफल हुँदाखेरि अहिलेको एउटा जटिलता चाहिने के हो भने हामीसँग प्रतिनिधि सभा नियमावली जुन समिति बनिरहेको छ, समितिले त्यो नियमावली बनाइसकेको छैन. त्यो नियमावली बनाइ नसक्दाखेरि समिति नबन्ने भयो, संसदका समितिहरू नबन्ने भयो. त्यो समितिहरू नबन्दाखेरि फेरि कस्तो हुने भने विधेयकहरू आउँदाखेरि पनि त्यो अल्मलिने भयो. त्यो हिसाबमा अलिकति गर्न अप्ठ्यारो पऱ्यो भन्ने कुरा थियो. त्यसमा माननीय सुभाष नेङ्माजीले आफ्नो धारणा राख्नुभयो, रमेश लेखकजीले राख्नुभयो, र हामी के टुङ्गोमा पुग्यौँ भने त्यो मस्यौदा समितिले पनि 15 दिनभित्र काम गरिसक्ने र संसदमा त्यो प्रक्रिया गर्दा गर्दै पनि केही समय लाग्ने भएको कारणले समिति नबन्दाखेरि पनि संसदलाई कार्य व्यवसाय दिनलाई चाहिँ सकिने भन्ने एउटा कुरा भएको छ. कतिपय अवस्था संसदमा पनि त्यो फेरि केही समय लाग्छ. यस हिसाबमा अब राष्ट्रिय महत्त्वका, राज्य सञ्चालनलाई आवश्यक पर्ने र हिजो केही थाँतिरहेका विधेयकहरू चाहिँ अब सरकारले संसदमा प्रस्तुत गर्ने र यसरी सुचारू गर्ने भन्ने कुरा भएको.